गठे मंगल पर्व का दिन दोबाटामा घंट कर्ण राक्षस या प्रेत आत्मा का लागि बोताह दुना टपरी में भात लगायत का खानेकुरा राखिन्छ। दोबाटामा खानेकुरा राखी पूजा अर्चना गर्नाले भूत प्रेत पिचास लगायत हावा आगो तंत्र मंत्र को साध्यबाट जोगिने विश्वास गरिन्छ। यो गठा मंगल भनेको यो त चाहिँ प्रेतको हिसाबमा चाहिँ हामीले यसलाई मनाउँछ। यसलाई चाहिँ लगेर चाहिँ जलाउने बनाएर हाम्रो घर छिमेकमा भएको भूत प्रेतहरूलाई पन्छाउने एउटा चाहिँ पर्वको रूपमा मनाउँछ। गठे मंगलमा घण्टा कर्ण नामक भीमकाय राक्षसको मृत्युसँगै त्रास र भयबाट मुक्त भएको सम्झना गरिन्छ। घण्टा कर्णलाई शिवका उदण्ड भक्तका साथै बौद्ध धर्ममा भैरवको दूतका रूपमा पनि लिइन्छ। नर्कटबाट बनेको घण्टा कर्णको पुतला बस्ती घुमाउने र अन्तमा खोलामा लगेर जलाई सेलाउने प्रचलन छ। पुतलाई भगाउन घरको मूल ढोकामा 3 किला ठोक्ने चलन पनि रहेको छ। गठे मंगलको प्रसादका रूपमा रकम उठाउने पनि गर्दछन्। आफ्नो देह र घर सुरक्षाका लागि फलाम औँठी लगाउने चलन पनि छ। गठे मंगलबाट नेवारी परम्परा अनुसार विभिन्न जात्राको औपचारिक सुरुवात पनि हुन्छ। भक्तपुरबाट नारायण थापाको सहयोगमा गोपाल पाठक, काठमाडौँ।